नमस्कार उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत छ। बतास ब्रदर्स प्राइभेट लिमिटेड को यो चितवन शोरूम ओपनिङ सेरेमनीमा आज हामी जुटिरहेका छौं। मौसम प्रतिकूलताका कारण हामीले भने भन्दा केही बेर ढिला गरेर कार्यक्रम सुरु गर्दैछौं। यद्यपि हामी सबैजना जुटेका छौं र मौसम पनि अब अनुकूल बन्दैछ र हाम्रो कार्यक्रमलाई साथ दिँदै पनि छ। अब ढिला नगरिकन म कार्यक्रम अगाडि बढाउन जाँदैछु। बतास ब्रदर्स प्राइभेट लिमिटेड को यो चितवन शोरूम हामी महिन्द्रा ट्र्याक्टरको शोरूम ओपनिङ सेरेमनीमा जुटिरहेका छौं। समुद्घाटन समारोहमा कार्यक्रमको अध्यक्षताका लागि म हार्दिक अनुरोध गर्दछु बतास ब्रदर्स प्राइभेट लिमिटेड का प्रबन्ध निर्देशक श्री शान्तराज बतासज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लाई आसन ग्रहण गराउँदै गर्छु। हाम्रा सहयोगी साथीहरू मनिषा नेउपाने, अञ्जना सिलवाल र आशा श्रेष्ठलाई उहाँहरूलाई खादा तथा सम्मान प्रदान गरिदिनु हुन म सँगसँगै गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला समन्वय समिति चितवनका अध्यक्ष कृष्ण कुमार डलाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अग्नि ग्रुपका कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन महिन्द्रा एन्ड महिन्द्राका कन्ट्री म्यानेजर आशिष जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा जोडिरहेको छु म यति बेला अग्नि ग्रुपका तर्फबाट रामेश्वर महर्जनज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो लेफ्ट साइडमा रहेको कुर्सीहरूमा हाम्रा अतिथिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। यस्तै कृषि आधुनिकीकरण परियोजनाका कृषि अधिकृत इन्द्र ढुङ्गानाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा जुटिरहेका छौं हामी यति बेला। अतिथिको आसन ग्रहण गरिदिनु हुन कृषि ज्ञान केन्द्र चितवनका कृषि अधिकृत उमराज अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै चितवन अटोमोबाइल एसोसिएसनका अध्यक्ष अमृत श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रेष्ठज्यूलाई माफी चाहन्छु मैले गलत नाम उच्चारण गरेकोमा। निरञ्जन मिश्रज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। महिन्द्रा एन्ड महिन्द्रा यसैगरी बतास चितवनका म्यानेजर बतास ब्रदर्स प्राइभेट लिमिटेड चितवनका म्यानेजर विष्णु सेराईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिगणहरू साथै यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार बन्धुहरू, विभिन्न तह र तब्काबाट पाल्नुभएका सम्पूर्ण मित्रहरू र ग्राहक महानुभावहरू लगायत यस चितवन युनिटका सम्पूर्ण परिवारलाई म बतास ब्रदर्स प्राली चितवनको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उद्घोषणज्यूले भनिसक्नु भएको छ कार्यक्रम छोटो गर्ने भनेर, त्यस कारणले गर्दाखेरि यहाँहरूले आफ्ना सारा कामहरूलाई थाती राखेर यस कार्यक्रमको पाल्दिनु भएकोमा फेरि पनि यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र बतास ब्रदर्स प्रालीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो सानो हुँदै यही पुर्याउन चाहन्छु। धन्यवाद। बतास ब्रदर्स प्राइभेट लिमिटेडको यो नाम सबैले सुन्नु भएको नै छ होला। विभिन्न ठाउँमा छाता संस्थाका रूपमा विभिन्न काममा र विशेष गरी समाज सेवामा पनि अग्रसरता देखाइरहेको यो बतास ब्रदर्स प्राइभेट लिमिटेडले चितवनमा भने ट्र्याक्टरको शोरूम सुरु गरेको छ। अन्य सवारी साधनका शोरूमहरू गण्डकी, धौलागिरी लगायतमा सञ्चालन भइरहेका छन्। चितवनमा पनि हामीले ट्र्याक्टरको शोरूम सञ्चालन गरिरहेका छौँ र महिन्द्राको नाम आफैमा पनि एउटा विश्वासको नाम हो। कृषिमा यान्त्रिकरण चितवनमा जब कृषिका लागि नै चितवन परिचित छ, त्यसैले पनि कृषिमा यान्त्रिकरणका लागि एउटा आयाम थप्नका लागि बतास ब्रदर्स प्राइभेट लिमिटेडले चितवनलाई रोजेको छ ट्र्याक्टरका लागि। किनभने यहाँ कृषिमा यान्त्रिकरण गरेर धेरै अगाडि बढ्नु छ हामीलाई। कृषि योग्य जमिनमा अझै पनि धेरै उब्जनीहरू बढाउनु छ हामीलाई। त्यसैले पनि महिन्द्राको ट्र्याक्टरलाई हामी प्राथमिकता दिएका छौँ यहाँ। अब भने म हाम्रो कम्पनीले बिक्री गर्ने
सेल्स सर्भिस स्पेयर पार्ट्सको बारेमा थप जानकारी दिनका लागि म आमन्त्रण गर्दछु पुष्पराज बरालज्यूलाई, जसले हामीले के गर्नेछौँ चितवनमा भनेर तपाईहरूलाई अझ परिष्कृत रूपमा जानकारी गराउनेछ। कृपया पुष्पराज बरालज्यू अगाडि आइदिनु। र यस समारोहमा पाल्नुभएका पत्रकार मित्रहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुभएको सम्पूर्ण ग्राहक मानवहरूलाई म पुष्प बराल तथा बतास प्रदेश प्रणालीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र हामी विगत 20 वर्षदेखि गण्डकी धौलागिरीमा हामी यो महिन्द्रा ट्र्याक्टरसित हामी आबद्ध छौँ। गण्डकी धौलागिरीमा जिप तथा हामी ट्र्याक्टर बिक्री गरिरहेका छौँ र गण्डकीमा विगत 20 वर्षदेखि हामी नम्बर 1 छौँ ट्र्याक्टरमा। र हामीले सञ्चालन गरेको करिब 8-9 महिना भयो। यस 8-9 महिना पनि हामीले राम्रो सेल्स गरेका छौँ यहाँ। र आगामी वर्षमा हामी विगत 3 वर्ष अगाडि यहाँ चितवनमा पनि हाम्रो महिन्द्रा नम्बर 1 थियो र हाम्रो उद्देश्य भनेको अबको 1 वर्षमा यहाँ महिन्द्रा नम्बर 1 बनाउने छौँ। र हाम्रो उद्देश्य भनेको बिक्री गर्नु मात्रै होइन, हामी अफर सेल्स सर्भिसलाई हामीले प्राथमिकता दिन्छौँ हामी। किन भन्दा जब मान्छेलाई तपाईँको गाडी दिएको छ उसले सर्भिस आएन भने उसले रिकमेन्ड गर्दैन। हामी ट्र्याक्टर बिक्री गर्नुभन्दा पहिला हामी सर्भिसलाई हामीले प्राथमिकता दिन्छौँ हामीले। त्यही भएर हाम्रो अब आजबाट यहाँ ओपनिङ भएको छ। हाम्रो विगत 15 वर्षदेखि एक्सपिरियन्स मेकानिकहरू छन् हाम्रो सोरुममा र यहाँ पनि अब दक्ष जनशक्ति हामीले नियुक्ति गरेका छौँ। र आगामी दिनहरूमा पनि जुन विगत वर्ष पनि माया गर्नुभएको थियो हजुरहरूले, यस्तै मायाको हामी अपेक्षा गरिरहेका छौँ। र कुनै त्यस्तो समस्या पर्यो भने हाम्रो यहाँ सोरुम छ, नभए हाम्रो पर्सनल रूपमा हामीले नम्बर पनि दिन्छौँ। हामी अन द फिल्ड घरमै गएर हामी सर्भिस गरिदिन्छौँ। यहाँ आउनु पनि पर्दैन, तपाईँ फोन गर्नुभयो भने घरमै गएर सर्भिसिङ हुन्छ हाम्रो। र अहिले तपाईँको विगत उसबाट पहिला 2 वर्ष वारेन्टी थियो, अहिले हाम्रो ट्र्याक्टरको 6 वर्ष वारेन्टी छ। तपाईँको गियर बक्स भयो, इन्जिनमा कुनै समस्या भयो भने 6 वर्षसम्म कम्पनीले गरिदिन्छ, जुनले गर्दा पनि यो कस्टमरलाई बेनिफिट छ। यति भन्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। हस्त धन्यवाद। खेती योग्य जमिन प्रशस्त भएको चितवनमा 2054 सालदेखि नै ट्र्याक्टर त भित्रिएको थियो। ट्र्याक्टर भित्रिँदैमा चितवनमा के कति प्रगति भए अथवा त्यसले कृषिमा कतिको नयाँ यान्त्रिकरणको सम्भावनालाई उजागर गर्यो भन्ने कुराहरू हामीले महसुस गर्दै पनि छौँ होला। यहाँ आउनुभएका हाम्रा अतिथिज्यूहरूमा कृषक वर्ग पनि हुनुहुन्छ। महिन्द्राको ट्र्याक्टर प्रयोग गरे पछाडिका अनुभवहरू पनि पक्कै पनि तपाईँलाई त्यो एकदमै विश्वासले भरिएको जस्तो लागेको छ भन्ने हामी अपेक्षा गरेका छौँ। हामीले यहाँ बिक्री मात्र गर्दैनौँ, सेल्स सर्भिस आफ्टर सेल्स सर्भिस पनि दिन्छौँ भनेर भनिसक्नु भएको छ र त्यो तपाईँले पक्कै पनि अनुभूति गरिसक्नु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। कृषिमा आधुनिकीकरण अनि यान्त्रिकरण कतिको महत्त्वपूर्ण छ, हामीसँग यहाँ हुनुहुन्छ कृषि ज्ञान केन्द्रका तर्फबाट, यसै गरी कृषि प्रधानमन्त्री कृषि परियोजनाको तर्फबाट पनि हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ। उहाँले पनि पक्कै यो क्षेत्रमा काम गर्दाखेरि विभिन्न खालका प्रविधिमा विश्वास जितिसकेका कम्पनीको महत्त्व कति छ भनेर कृषकहरूलाई बुझाउँदै पनि आउनुभएको छ होला भन्ने अपेक्षा लिएका छौँ हामीले। हामी धेरै राम्रो गर्दैनौँ भन्दै पनि मैले केही शब्द भन्नै पर्ने भएकाले यी कुराहरू जोडिरहेको छु। हामीले चितवन सोरुमबाट के बिक्री गरिरहेका छौँ भनेर थोरै जानकारी गराउन चाहन्छु। यति बेला चितवनको यो सोरुमबाट हामीले महिन्द्राको युवराज 15 HP, यसै गरी जीवो 25 HP, युवो 40 and 45 HP, 40 HP र 45 HP क्रमशः र 50, 60 र 75 नोभो अर्जुन हामीले बिक्री वितरण गरिरहेका छौँ। तपाईहरू सबैले यसको प्रयोग पनि गर्न थाल्नु भएको करिब 10 महिना भइसकेको छ र आजबाट भने हामीले यसलाई औपचारिक रूपमा समुद्घाटन गरेर सबैमाझ जाने यो तयारी गरेका हौँ। यति जानकारीपछि फेरि पनि म मन्तव्यकै क्रममा अगाडि बढ्न चाहन्छु। मन्तव्यको क्रममा अब भने चितवन अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष अमृत श्रेष्ठज्यूलाई आमन्त्रण गर्दछु। सर्वप्रथम बतास नाम एउटा ब्रान्ड अटोमोबाइल सेक्टरमा एउटा ब्रान्ड बनेको छ। यो नेपालभरि नै यसको नाम धेरै नै माथि छ। यो अटोमोबाइल सेक्टरमा बतास ब्रदर्सको नामबाट हामी यहाँ महिन्द्राको एउटा जुन व्यवस्थित सोरुम यहाँ आज चितवनमा पाएको छ। पक्कै पनि हामीले हिजोको दिनमा बतास अर्गनाइजेसनबाट हुने कार्यहरूको जुन स्तर छ त्यो स्तर चितवनवासीले पनि अब त्यो उपभोग गर्न पाउनेछ। त्यसको लागि हामी एकदम खुसी छौँ र यो अटोमोबाइल सेक्टरमा पक्कै पनि यो यहाँहरूको चितवनको कामले पक्कै पनि एउटा
राम्रो सुरुवात हुनेछ भन्ने विश्वास लिएको छु। त्यस्तै महिन्द्रा एउटा यस्तो ब्रान्ड हो कि जुन नेपालको तराईदेखि हिमाली जिल्लासम्म उड्ने ट्र्याक्टर, यो हामी जहाँ पनि नेपालभरि देख्न सक्छौँ। र यसको इतिहास धेरै पुरानो छ महिन्द्राको। आज कृषिको कुरामा हिजो हामी हलो गाई के अरे पाडा लगाएर हलोमा हिँड्थ्यौँ भने अहिले त्यो हामी चितवनमा त्यो लगभग त्यसको अन्त भइसकेको छ र सबै कृषि उपकरणहरूबाटै यो सञ्चालन भइरहेको छ। र यसमा ट्र्याक्टरको जुन सामान्य ढुवानी कुरादेखि लिएर कृषि क्रान्तिको लागि ट्र्याक्टरको आवश्यकता जरुरी पनि छ र त्यस किसिमले पनि चितवनमा ट्र्याक्टरको विकास पनि भएको छ। जस्तै यो प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत हामीले देख्न पाइन्छ कतिपय रोडमा गाडीहरू पनि प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत भनेर एउटा अनुदान, केही पर्सेन्ट अनुदान होला सायद, त्यो अनुदानहरू भएको गाडीहरू। त्यस्तै ट्र्याक्टरमा पनि पक्कै त्यो पनि छ होला। यो त्यसपछि आएर यो महिन्द्राको जुन योभन्दा पहिला त्यति व्यवस्थित रूपमा सेल्स सर्भिस स्पेयर, यो जेन्युन स्पेयर पार्ट्सहरू अलिकति समस्या चितवनमा थियो। पक्कै पनि यो बतास ब्रदर्स प्राइभेट लिमिटेडले त्यो पनि समस्या हल गर्ने नै छ। यति भन्दै मेरो चितवन अटोमोबाइल्सको तर्फबाट यस चितवन बतास ब्रदर्स प्राइभेट लिमिटेडको उत्तरोत्तर प्रगतिको कामना गर्दै भोलिको दिनमा एसोसिएसनबाट यस संस्थालाई केही आवश्यक परेको खण्डमा हामी सहयोग पनि गर्न तयार छौँ भन्दै मेरो मन्तव्य टुङ्गाउँछु। धन्यवाद। अमृत जोशी हुनुहुन्थ्यो चितवन अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष। पक्कै पनि एउटा लामो पर्खाइपछि हामी यो कार्यक्रममा जुटिरहेका छौँ। कोभिडको यो लामो महामारी पछि गर्ने नगर्ने भन्दै आज पनि हामी यो महामारीकै बिचमा यो कार्यक्रम समुद्घाटन समारोहमा जुटिरहेका छौँ। धेरै खलल परेको छ हरेक क्षेत्रमा, कृषिमा पनि परेको छ। त्यसैले अब भने जुट्छौँ, अब हामी हरेक क्षेत्रमा पछि परिरहेको यो अवस्थालाई अगाडि बढ्नेछौँ र त्यो हाम्रो अघि बढ्ने प्रक्रियामा हामीलाई अझै सहज बनाउनेछ महिन्द्राका विभिन्न उत्पादनहरूले र त्यसमा चितवनलाई पक्कै पनि कृषि योग्य यो जमिनलाई अझै धेरै मद्दत गर्नेछ महिन्द्राको ट्र्याक्टरले। फेरि पनि म मन्तव्यकै क्रममा जुटिरहेको छु। अब भने म आमन्त्रण गर्दछु महिन्द्रा एन्ड महिन्द्राका कन्ट्री म्यानेजर आशिष जोशीज्यूलाई। आज मौसम इतना सुहावना होने के बाद भी आप लोग टाइम से हैं और हमारे इस फंक्शन को सफल बनाने में आपने सहयोग दिया। मैं बधाई देना चाहूँगा अग्नि ग्रुप को, बतास ग्रुप को इस नए शोरूम के इनाग्रेशन के लिए, और मैं सराहना करना चाहूँगा बतास ग्रुप और अग्नि ग्रुप के टीम मेंबर्स की। कोविड है, पानी बरस रहा है, फिर भी इन लोगों ने बड़ी मेहनत से आज इस कार्यक्रम को सफल बनाने के लिए दिन रात एक की है। रात को 11 बजे तक काम हो रहा था यहाँ, और मुझे लग रहा है सुबह 4 बजे से लोग यहाँ पे बैठे हुए हैं। तो सैल्यूट टू ऑल द टीम मेंबर्स, पुष्पा जी, राजेश जी और हमारे रामेश्वर जी, प्रतीक जी, जिन्होंने आके यहाँ पे इस कार्यक्रम को सफल बनाने में अपना काम किया। महिंद्रा की बात करूंगा मैं। महिंद्रा विगत 27 से 28 सालों से इंडिया में नंबर 1 ट्रैक्टर कंपनी है जो सबसे ज्यादा ट्रैक्टर इंडिया में बेचती है। बाहर भी हमारे कई प्लांट हैं जिसमें हम लोग बहुत अच्छा काम करते हैं। नेपाल में हम लोग विगत 28 से 30 वर्षों से नेपाल में उपस्थित हैं, और मेची टू महाकाली हमारे 36 शोरूम्स वर्कशॉप हैं नेपाल के अंदर। महिंद्रा के 3 प्लांट हैं इंडिया में, नागपुर महाराष्ट्र में, जहीराबाद में जो आंध्रा में आता है, और एक प्लांट है हमारा हरिद्वार में, रुद्र प्लांट बोलते हैं, जिसमें अलग अलग प्रकार के ट्रैक्टर बनते हैं। इसके अलावा बाहर हमारे ब्राजील में महिंद्रा, यूएसए, महिंद्रा साउथ अफ्रीका, महिंद्रा ऑस्ट्रेलिया, और उसके अलावा हमारा मित्सुबिशी जापान में हमारे प्लांट है, जहां पे अलग अलग टेक्नोलॉजी के अलग अलग ट्रैक्टर बनते हैं। नेपाल की अगर मैं स्पेशली बात करता हूं तो 15 HP से लेके, बहनी ने पहले से मेरी चीजें बोल दी है लेकिन मैं थोड़ा सा उसमें बोलूंगा, किसानों की जरूरत को समझते हुए 15 HP से लेके 75 HP तक के ट्रैक्टर है हमारे पास, और जैसा किसानों को जैसी जरूरत रही है उस हिसाब से हम लोग बढ़ते गए हैं। अगर महिंद्रा ही ऐसी कंपनी होगी जो सबसे छोटा ट्रैक्टर देती है नेपाल में और सबसे बड़ा ट्रैक्टर दे रही है 75 HP का, तो अलग अलग जरूरतों को लेकर हम लोगों ने किसानों के लिए काम किया है। और इस मुहूर्त में
पुष्पा जी ने कुछ चीज बोली है, इस शुभ मुहूर्त में एक अनाउंसमेंट मैं करना चाहता हूं नेपाल के लिए, जो 1 सितंबर से हुआ है नेपाल में। इंडस्ट्री में पहली बार मतलब ट्रैक्टर कंपनी में आज तक किसी ने भी वो काम नहीं किया है। वो काम है हमारा 6 साल की वारंटी ट्रैक्टर में लाना। तो कई बार हम लोग बात करते हैं कि फर्स्ट टाइम इन द इंडस्ट्री, तो ट्रैक्टर इंडस्ट्री में महिंद्रा पहला कंपनी है जिसने 6 साल की वारंटी दी है नेपाल में, जो अपना 1 सितंबर से स्टार्ट हो रही है। और फेस्टिवल सीजन को देखते हुए हमारी फेस्टिवल स्कीम भी आई हुई है, सितंबर टू नवंबर में हमारे नेपाल अधिराज में जो भी महिंद्रा का ट्रैक्टर खरीदेगा उसके लिए वो स्कीम रहेगी। स्कीम को थोड़ा मैं बताना चाहूंगा। अगर 1 तारीख से लेकर 30 नवंबर तक जो भी महिंद्रा का ट्रैक्टर खरीदता है उसे 5 लाख का एक्सीडेंटल इंश्योरेंस फ्री, 1 साल का मेडिकल इंश्योरेंस फ्री कंपनी की तरफ से, जो भी हमारे शांता जी अग्नि ग्रुप में ये लोग ऑफर करेंगे, वो आपको किसी भी ट्रैक्टर की खरीद में मिलना है। उसके अलावा या तो आप 50% डिस्काउंट पे रोटावेटर ले सकते हैं अपनी जरूरत के हिसाब से, या 42 इंच की एलईडी टीवी ले सकते हैं। ये 2 चीजें आप ऑप्शनल है, या तो आप रोटावेटर ले सकते हैं या 42 इंच का स्मार्ट एलईडी में नहीं स्मार्ट टीवी ले सकते हैं हर ट्रैक्टर की खरीद में। इसके अलावा 5 बम्पर लकी ड्रॉ है। अब दिवाली का टाइम में आदमी किस्मत आजमाता है, तो उसमें लकी ड्रॉ डालना भी किसकी क्या किस्मत है। तो 5 लकी ड्रॉ बम्पर भी हैं जो हर जगह में, चितवन, काठमांडू, वीरगंज, हर जगह ये लकी ड्रॉ होगा। तो ये स्कीम आप लोगों के लिए है, 3 महीने के लिए। अपना 17 सितंबर विश्वकर्मा पूजा, छठ पूजा, दिवाली, दशाएं, उस उपलक्ष्य में ये फेस्टिवल स्कीम है। तो मैं आशा करता हूं कि स्कीम की और 6 साल की वारंटी के साथ और आप लोगों के सहयोग के साथ महिंद्रा एक नई ऊंचाई को नेपाल में छुएगा। नमस्कार। ज्यूहरूले पनि समाचार मार्फत यो खुसीका खबरहरूलाई अझ स्थान दिनुहुनेछ भन्ने हामी आशा राख्दछौँ। हामी अब धेरै मन्तव्यको क्रममा छैनौँ। जम्मा 2-3 वटा मन्तव्य पछाडि हामी हाम्रो सोरुम हेर्न जानेछौँ कस्तो छ भनेर, अनि हाम्रो ट्र्याक्टर हेर्नेछौँ कस्तो रहेछ। वास्तवमा यति धेरै तारिफ पाएको, यति धेरै विश्वास पाएको यो ट्र्याक्टरको मोडल चाहिँ कस्तो छ त, नयाँ आएका मोडलहरू भनेर पनि हेर्नेछौँ। अब भने म आमन्त्रण गर्छु अग्नि ग्रुपको तर्फबाट एक्जिक्युटिभ डाइरेक्टर अर्जुन प्रसाद शर्माज्यूलाई। महिन्द्राको कन्ट्री हेड ट्र्याक्टर कन्ट्री राजजी र अग्नि ग्रुपका साथीहरू, पत्रकार बन्धुहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका यहाँहरूलाई भित्रदेखि यस्तो झरीको बेलामा पनि यति धैर्यताका साथ बसिदिनु भएकोमा पुनः एकपटक स्वागत गर्न चाहन्छु। अब धेरै चिजहरू त हाम्रो टेक्निकल कुराहरू सबै चिज आइसिसीबाट आइसकेको छ। म बेसिकली के भन्न चाहन्छु भने हामी लगभग 30 वर्ष नेपाल, हाम्रो उपस्थित लगभग 30 वर्ष भएको छ महिन्द्रासँग हाम्रो एसोसिएट। यो 30 वर्षमा अर्को एउटा कुरा के छ भने हाम्रो फर्स्ट पार्टनर नेपालमा अग्निको पतास ग्रुप हो, जो हामी लगभग सँगसँगै हुर्केर आज यहाँसम्म आइपुगेका छौँ। यो ट्र्याक्टरको कुरामा चाहिँ के छ भने हामी यो चितुन एरियामा लगभग हामी नम्बर 1 र हाइएस्ट सेल गरेका थियौँ। र विगत 2-3 वर्षदेखि हामीले यसमा अघि बढ्नुलाई जस्तो सर्टेन चिजहरू टेक्निकल इस्युहरू आएको थियो। त्यो कारण हामीले हाम्रा नयाँ पार्टनरहरू धेरै खोज्यौँ बन्नको लागि। तर जुन प्रोभिन्स नम्बर 4 मा टोटल प्रोभिन्स नम्बर 4 को चाहिँ लिड गराउनुभएका पतास ग्रुपलाई हामीले अप्रोच गर्दा उहाँले हाम्रो अप्रोच मान्नुभयो र उहाँ यहाँ पार्टनर भएर फेरि आउनु खोज्नुभयो। पतास ग्रुपको बारेमा त मैले तपाईँलाई केही भनिरहनु नपर्ला सायद। उहाँहरूको जुन काम गर्ने शैली छ, उहाँहरूको सबै सेक्टरहरूमा जो इन्भल्भमेन्ट छ, त्यसमा उहाँको बेसिक मेन चाहिँ उहाँको अटोमोबाइलै हो। र अहिले पनि नेपाल अधिराज भएको सबभन्दा हाइएस्ट ट्र्याक्टर सेल गर्ने पतास ग्रुपै छ हाम्रो लागि। त्यसकारण उहाँ जस्तो पार्टनर पाउनु अग्नि ग्रुप र महिन्द्राको लागि एउटा गर्वको कुरा हो। र हाम्रो चाहिँ एउटा उद्देश्य हामी अझ धेरै लामो समय, लामो टाढासम्म जाने प्लानिङ गरेर यो एरियाको लागि हामीले 3S को लागि उहाँसँग पार्टनरसिप गरेका हौँ। जहाँसम्म यो आफ्नो सेल्फ सर्भिसको कुरा छ, यहाँ लगभग हामीले नेपाल अधिराज भए अहिले बुढिरहेको ट्र्याक्टर पनि लगभग 8000 भन्दा बढी ट्र्याक्टर बुढिरहेका छन्। यो ट्र्याक्टर अघि हाम्रो आइसिसीले भने जस्तो सबै साइजमा उपलब्ध छ। त्यसकारण यो हाम्रो यो चितवन जिल्ला चाहिँ एउटा के देख्यो भने मुटुनी देखियो, नेपालको लागि चाहिँ एउटा मुटुनी देखियो। यहाँबाट यहाँ जे काठमाडौँ पछि यहाँ जे जति सक्सेस हुन्छ त्यो नेपाल अधिराज भएर नै सक्सेस हुने देखियो। त्यसकारण हामीले गर्वका साथ यो ठाउँ हाम्रो लागि धेरै इम्पोर्टेन्ट ठाउँ हो। त्यसकारण हामीले आज नेपालकै एउटा
कति चिज ग्रुपसँग चाहिँ पार्टनरसिप गरेर यहाँ आउनु पाएका छौँ। त्यसको लागि म यहाँ सम्पूर्णलाई शुभकामना दिन्छु, बधाई दिन चाहन्छु र यहाँको प्रगतिको लागि कामना गर्दै यहाँसँग बिदा हुन्छु। धन्यवाद। अब हामी हाम्रा प्रमुख अतिथिज्यूको मन्तव्य सुनेछौँ। मन्तव्य सुने लगत्तै हामी सोरुमको समुद्घाटन समारोहका लागि सबैजना यही गेटबाट जानेछौँ। रिबन कटिङ सेरेमोनी त्यसपछि हुनेछ र फेरि यहीँ जुट्नेछौँ। हामीलाई हाम्रा अध्यक्षज्यूले मायाको चिनो प्रदान गर्नुहुनेछ। त्यसै गरी ट्र्याक्टर हस्तान्तरणको कार्यक्रम पनि रहेको छ। त्यसैले सोरुम उद्घाटन हुन साथै उतैबाट नलाग्नुहोला, प्रस्थान नगर्नुहोला, फेरि पनि यहीँ आउँ भनेर भन्दै म प्रमुख अतिथिज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनका लागि आमन्त्रण गर्दछु। ग्रुप यो बतास ब्रदर्स प्राइभेट लिमिटेडको यो चितवनको सोरुम यो उद्घाटनको अवसरमा म यहाँहरूलाई हार्दिक स्वागत। यो कम्पनीको सफलता र चितवन जिल्लामा नेपालको सबभन्दा अब्बल यहाँहरूको बिक्री जुन लक्ष्य छ त्यो प्राप्त हुन सफल रहनुहोला, म शुभकामना दिन चाहन्छु। र स्वाभाविक रूपमा हाम्रो देश कृषि प्रधान देश हो। ट्र्याक्टर भन्ने बित्तिकै हामी किसानहरूको लागि एउटा मेसिन, हामी हिजो अघि नै हाम्रो अटोको अध्यक्षले भन्नुभएको थियो, हिजो हामी हलो जोत्थ्यौँ, अब अहिले नयाँ प्रविधि आयो, कृषिमा आधुनिकीकरण औजारीकरणको कुरा आएको छ र अहिले धेरै कृषिमा नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ मेसिनहरूको प्रयोग हुने आएको छ। अब खेतमा हलो र जुवा होइन, एकदमै आधुनिक ट्र्याक्टरहरू हिजोको भन्दा अझ परिष्कृत खालका अझ नयाँ नयाँ टेक्नोलोजी विकास भएको छ। अहिले हामी धान मेसिनमा रोप्छौँ, धान मेसिनबाट काट्छौँ, गहुँ मेसिनबाट काट्छौँ, झाड्छौँ, मकै पनि हिजो छोडाउँथ्यौँ, अहिले मेसिनले कुट्छ। अहिले हामी धेरै प्रविधि मैत्री भएका छौँ। धेरै प्रविधिहरू कृषिमा धेरै प्रविधिहरू नेपालमा भित्रिएको छ। यो अवसरमा जुन यो बतास ब्रदर्सले जुन एउटा नयाँ मोडलको होइन विभिन्न क्षमताको ट्र्याक्टरहरू बिक्री गर्ने लक्ष्यसहित चितवनमा आउनुभएको छ। तपाईँहरू पक्कै सफल हुनुहुनेछ र हामीले पनि देखेका छौँ। कृषिमा पनि यो ट्र्याक्टर प्रयोग भएको छ र अरू उद्योगहरूमा पनि अब विशेष गरेर अरू विकास निर्माणका योजनाहरूमा पनि ट्र्याक्टरको महत्त्वपूर्ण भूमिका छ। अहिले हामी हामी यो समृद्ध नेपालको अभियानमा छौँ। अहिले हामी देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि विकासका गतिहरू तीव्र रूपले अगाडि बढिरहेको छ र अहिले यो ढुवानीको साधनको रूपमा पनि ट्र्याक्टरलाई हामी लिन सक्छौँ। जोत्ने त छँदैछ, यसको पहिलो कार्य भने जोत्ने हो, त्यसपछि जोत्ने भन्दा पनि अहिले ढुवानीको साधनको रूपमा पनि ट्र्याक्टरहरूको धेरै प्रयोग भएको छ। चितवन जिल्लामा मलाई लाग्छ हजारौँको सङ्ख्यामा ट्र्याक्टरहरू होला र अझ पनि व्यवसायीहरूले बलियो र अलिक नयाँ प्रविधिको ट्र्याक्टरहरूको खोजी छ। स्वाभाविक रूपमा हिजो हामी टेलर प्रयोग गर्दाखेरि होइन लेबर लगाएर गर्थ्यौँ, अहिले हाइड्रोलिकले सट्ट चाहिँ झारिदिन्छ। भनेपछि हाम्रो नयाँ प्रविधिले पनि अब यो प्रविधि सँगसँगै यसको डिमान्डहरू बढेको छ। पब्लिकमा चाहिँ यसको डिमान्ड बढ्नुको कारण चाहिँ हिजो जस्तो धेरै म्यानुअली काम गर्नुपर्ने अवस्था अहिले छैन होइन। अहिले चाहिँ ट्र्याक्टरले अब उठाउने, लोड गर्ने पनि अनलोड गर्ने पनि सबै मेसिन प्रयोग भइसकेपछि ट्र्याक्टरहरू पनि त्यही किसिमले विकास भएको छ। म विशेष गरेर चाहिँ हाम्रो प्रबन्ध निर्देशकलाई अझ पनि ट्र्याक्टरको नयाँ नयाँ टेक्नोलोजीका मेसिनहरू अब अहिले त कृषिमा चितवन जिल्लामा हाम्रो दुईजना कृषि अधिकृत हुनुहुन्छ। चितवन जिल्ला कृषिको हिसाबले पनि धेरै अगाडि छ, अन्य विकास निर्माणको हिसाबले पनि हाम्रो जिल्ला धेरै अगाडि छ र यो देशकै मध्य भागमा पनि छ यो। र यहाँ धेरै खालका विकास निर्माणहरू, कृषि प्रयोजनहरू, कृषिका ठुल्ठुला प्रोजेक्टहरू पनि छ यहाँ। त्यसले गर्दाखेरि पनि कृषि कार्यमा चितवनका किसानहरूले, कृषकहरूले र उद्योगी व्यवसायीहरूले पनि यस्ता मेसिनहरू, ट्र्याक्टरहरू धेरै प्रयोग गर्ने गरेको छ। अहिले त विशेष गरेर झन् यो नदी नालामा नदीजन्य पदार्थ बोक्ने नै ट्र्याक्टर भएको छ। टिप्परभन्दा बढी ट्र्याक्टर प्रयोग हुन्छ। टिप्परभन्दा बढी 2टा टिप्पर गयो भने 10वटा चाहिँ ट्र्याक्टर जान्छ। भनेपछि यसको डिमान्ड अझ पनि राम्रै छ, डिमान्ड राम्रो छ। तर यसको गुणस्तर कस्तो छ भन्ने सवाल चाहिँ प्रमुख सवाल हो। यदि यसको गुणस्तर राम्रो छ, यसको पावर, यसको क्यापेसिटी राम्रो छ भने पक्कै पनि हाम्रा यहाँको उपभोक्ताहरूले, हाम्रो यहाँको ग्राहकहरूले महिन्द्रा ट्र्याक्टर पक्कै पनि यसलाई अपनाउनेछ र यसको विकास र यहाँहरूको जुन एउटा लक्ष्य छ, लक्ष्य प्राप्त निश्चय नै यो सोरुमले लक्ष्य प्राप्त गर्नेछ र चितवनका किसानहरूलाई, चितवनको व्यवसायीहरूलाई महिन्द्रा ट्र्याक्टर दिन जुन यहाँहरूले उत्प्रेरित गर्नुभएको छ। र यो अब यो प्रतिकूल मौसम, अब बर्सातको प्रतिकूल मौसम, कोभिडको महामारी, सबभन्दा ठुलो कुरो त स्वास्थ्य, जीवन बच्नुपर्ने, बचाउनु पर्ने पनि छ। त्यसले गर्दाखेरि पनि त्यसको सँगसँगै पनि हामीले आफ्ना दैनिकीहरू, आफ्ना गतिविधिहरू, कृषि कार्यहरू, विकास निर्माणका कामहरूलाई सँगसँगै लैजानुपर्ने जरुरी पनि छ। त्यसले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण मेसिन औजारको रूपमा पनि हामीले लिने गरेका छौँ। र अहिले विशेष गरेर स्थानीय तहले पनि, प्रदेश सरकारले, सङ्घीय सरकारले सबैले विशेष गरेर कृषि यन्त्रहरूमा अनुदान दिने गरेका छ।
50% अनुदान त भने सामान्य होइन, तर 50% अनुदानमा ट्र्याक्टरहरू र हरेक किसिमका कृषि यन्त्रहरूलाई सरकारले पनि अनुदानमा उपलब्ध गराउने भएको हिसाबले पनि यसको सम्भावनाहरू, यसको बिक्रीका थुप्रै आधारहरू बनेको छ र यो हिसाबले पनि यो सोरुमले राम्रै प्रगति गर्नेछ र लक्ष्य हासिल गर्नेछ र चितवनका किसानहरू र व्यवसायको बिचमा पनि यो सबैभन्दा राम्रो ब्रान्ड कुन हो भन्दाखेरि महेन्द्र ब्रान्ड भन्ने हिसाबले पनि पक्कै पनि जानेछ। हामीले पनि देखेका छौँ महेन्द्र ट्र्याक्टरहरू राम्रो पर्छ। म पनि एउटा किसानकै छोरो होइन, हामीले पनि चितवन जिल्लामा पहिला सबभन्दा पूर्व चितवनमा पहिला ट्र्याक्टर किन्ने हामी त्यो बेलामा त बेलारस भन्ने ट्र्याक्टर हुन्थ्यो, रसियन ट्र्याक्टर, त्यो सबभन्दा पूर्व चितवनमा पहिला हाम्रो जिम्मेदारीमा ओझा भएको हिसाबले ट्र्याक्टर थियो। पछि मेसी फर्गुलेसन आयो होइन, तर अहिले चाहिँ महेन्द्रहरू नै बढी चाहिँ मार्केटमा अब किसानको खेतमा र व्यावसायिक हिसाबमा पनि यो बढी प्रयोग भएको देखिएको छ। त्यसले गर्दाखेरि यसको भविष्य सुन्दर छ। यो ग्रुपले पक्कै पनि नेपालमा उन्नति गर्छ भन्ने म पूर्ण विश्वस्त छु। आज मेरो चाहिँ नगरपालिकामा एउटा कार्यक्रम खैरी नगरपालिका, मेरो पुरानो साथी जनकजी जसरी नै आउनुपर्छ भनेपछि 10:30 बजे भनेर आएको, ठ्याक्कै उहाँ कुरिरहनु भएको छ। त्यस कारणले म धेरै समय नलिकन यहाँहरूको व्यावसायिक सफलताको शुभकामना दिँदै तपाईँहरूको लक्ष्य हासिल गर्न सफल हुनुहोस्। र हाम्रो तर्फबाट जिल्लाको 7वटा पालिका चितवनमा छ। हाम्रो जिल्ला समन्वय समितिको म प्रमुखको हैसियतले पनि हाम्रो कृषि प्रयोगमा आउने ट्र्याक्टर मेसिनहरूको विषयमा हामीले पनि तपाईँहरूसँग हातेमालो गर्दै हामीबाट हुने सहयोग सद्भाव र यसको समन्वय र यो ट्र्याक्टर यदि भोलि गुणस्तरीय देखियो भने यसलाई चाहिँ हाम्रो 2टा कार्यालयका हाम्रा निमित्त कार्य प्रमुख यहीँ हुनुहुन्छ, उहाँहरूले पनि हुनुहुन्छ, पत्रकार महासङ्घ अध्यक्ष यहीँ हुनुहुन्छ र धेरै चितवनलाई नजिकबाट चिनेका साथीहरू हुनुहुन्छ यहाँ। र तपाईँहरूको पनि जुन यो सोरुम चलाउने हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, किसानसँगको एकता सद्भाव समन्वय गर्नुभयो भने पक्कै पनि हामी लक्ष्य हासिल गर्न सक्छौँ। सबैभन्दा ठुलो कुरो हामीले लक्ष्य हासिल गर्न सक्नु हो, मन जित्ने हो, हाम्रा चिजहरू गुणस्तरीय हुने हो, सेवा राम्रो दिने हो। अब मैले देखिरहेको थिएँ सर्भिस स्पेयर पार्ट्सको कुराहरू छ होइन। अब यी सबै कुराहरू स्पेयर कति राम्रो उपलब्ध हुनसक्छ, हामीले सर्भिस कसरी दिन सक्छौँ, मूल कुरा भनेको हाम्रो यो पार्ट्स र सर्भिस हो। सर्भिस राम्रो दिन सक्यौँ भने किसानहरू व्यवसायिकहरू तपाईँका यहाँ लाइन लागेर पक्कै आउनेछन्। मैले यही कुराहरू यही शुभभाव र अन्तिममा फेरि शुभकामना दिँदै तपाईँहरूको यो सफलताको हार्दिक मुरी शुभकामना दिँदै मेरो भनाइ पुग्नु आउँछ। हस् नमस्कार। हामीले राखेका छौँ जुन फ्रेम त्यो पनि ओपनिङ भइसकेको छ। अब हामी मायाको चिनो वितरण कार्य यसै गरी ट्र्याक्टर हस्तान्तरण समारोहमा जुटिरहेका छौँ। तयारीमा जुट्नु हुनका लागि म सहकर्मी साथीहरू मनिषा नेउपाने, अञ्जना सिलवाल र आशा श्रेष्ठलाई पनि आग्रह गर्छु मायाको चिनो लिएर आउँदै गर्नुहोला। त्यसै गरी अन्य सबै कर्मचारी सहयोगी साथीहरूलाई पनि मैले एकमुष्ट आग्रह गरेँ तयारीमा जुटिदिनु हुनका लागि। यस बीचमा म आग्रह गर्दछु महिलाका तर्फबाट आशिष जोशीज्यू र अग्नि ग्रुपका तर्फबाट कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्माज्यूलाई आग्रह गर्न पनि म हार्दिक अनुरोध गर्दछु। निकै महत्त्वपूर्ण रहेको छ, हामीले कृषकहरूलाई नै दिनु हुनका लागि अनुरोध गर्दछु। ज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। यसै गरी अग्नि ग्रुपकै तर्फबाट शिवसुदन श्रेष्ठज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कृषि अधिकृतलाई आग्रह गर्दछु। समेटिएको छ। सम्पूर्ण पत्रकारज्यूहरू र अतिथिज्यूहरूलाई वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब भने हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। हाम्रो समापन समारोहमा जुटिरहेका छौँ र समापनको लागि आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म
बतास ब्रदर्स प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक शान्तराज बतासज्यूलाई मन्तव्य राख्दै आजको यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गरिदिनु हुन पनि आग्रह गर्दछु र कार्यक्रम सञ्चालनको औपचारिक भूमिकाबाट सञ्चालकको तर्फबाट म प्रमिता ढकाल पनि यहीबाट बिदा हुन्छु। नमस्कार। तर्फबाट म धन्यवाद दिन चाहन्छु र म बतास तर्फबाट सम्पूर्ण चितवनवासीहरूलाई के कमिट गर्न चाहन्छु भने हामीले यो सोरुम सञ्चालन गरिरहेका छौँ, तर हाम्रो प्रतिबद्धता के हुनेछ भने बिक्री पछिको सेवा चाहिँ हामीले दिन तपाईँहरूलाई तयार छौँ। जस्तो केही गुनासो भयो भने हाम्रो हटलाइन नम्बरहरू पनि हामी तपाईँलाई सेयर गर्नेछौँ। र महिन्द्राको बारेमा थोरै तपाईँलाई सेयर गर्नु पर्दाखेरि महिन्द्रा यस्तो कम्पनी हो जुन संसारको सबसे बढी उत्पादन तथा बिक्री गर्ने ट्र्याक्टर कम्पनी हो। यो तपाईँलाई थाहा नहुनसक्छ र यसको चाहिँ नि साउथ एसियादेखि लिएर युरोप अमेरिकासम्म यसको शाखा रहेको छ र विगत 30 वर्षदेखि हामीले चाहिँ नेपालमा यो ट्र्याक्टर बिक्री वितरण गर्दै आएका छौँ र चितवनमा छोटो समयमा केही ग्याप भएको थियो सर्भिसमा हामीले गुनासो पाएका छौँ। यही कुरालाई नआओस् भन्नको लागि आज हामीले यो 3S सेल्स सर्भिस र पार्ट्सको स्थापना गरेका छौँ। हामी कमिट गर्नेछौँ कि तपाईँहरूलाई चाहिँ यो ग्राहकले जुन एक्सपेक्ट गरेको सेवा हो आफ्टर सेल सर्भिस हामी दिन तयार छौँ र निकट भविष्यमा हामीले यो पर्सामा पश्चिम चितवन चनौली र छिटे माडीमा पनि हाम्रो चाहिँ नि सर्भिसको शाखा खोल्दैछौँ र केही सुझाव भयो हाम्रो चाहिँ यहीँ लोकल भाइहरूलाई तपाईँ सुझाव दिनलाई सुझाव दिनुहोला र तपाईँको पुनः तपाईँको उपस्थितिको धन्यवाद दिँदै आजको दिन तपाईँको शुभ रहोस्। धन्यवाद।